वेलकम टु सारांश। आज हामी बुद्धिसागरको उपन्यास कर्णाली ब्लुजको सारांश लिएर आएका छौँ। यस उपन्यास 2067 सालमा प्रकाशित भएको थियो। सुदूरपश्चिम नेपालको परिवेश छल्काइएको यस उपन्यासमा बा र छोराका मिठा पलहरू र साथसाथै माया देख्न सकिन्छ। उपन्यासको सुरुवात वृषबहादुरको जन्मसँगै हुन्छ। गाईवस्तु लिएर आमा अमौरी खोलाबाट आउँदा आउँदै उहाँलाई तल्लो पेट दुख्न थाल्यो। जसरी तसरी गोठमा गाईवस्तु लगेर आमा रुखको फेदमा अडेसा लाग्नुभयो र त्यही वृषबहादुरको जन्म भयो। छोरो जन्मिएको खबर सुनेर बा कटासे बजारबाट साइकल कुदाउँदै आउनुभयो। बाले खुसीको आँसु चुहाउँदै छोरालाई स्वागत गर्नुभयो। पुरानो घटनाबाट उपन्यासको सुरुवात भए तापनि लेखकले यहाँ वर्तमान परिवेशलाई पनि जोडेका छन्। जहाँ खाना खाएर अगेनामा हात सेकाउँदै गरेका बा एक्कासी बेहोस हुन्छन्, हात खुट्टा कुजिन्छ। चार दिनपछि हेलिकप्टरबाट आमाले बालाई कोहलपुर टिचिङ हस्पिटल ल्याउँछिन् अनि छोरोलाई खबर पठाउँछिन्। छोरो भोलिपल्टै अस्पताल पुग्छ। बुढो भएको बा र आमालाई देख्दा मुहारमा हाँसो र आँखामा आँसु सचल्काउँछ। काठमाडौँ पढ्न गएको छोरोलाई कुरिरहेका बा आमा पनि खुसी हुन्छन्। बालाई ब्रेन ह्याम्रेज भएको हुन्छ, दया हात खुट्टा नचल्ने भएको हुन्छ। आमा र छोरा मिलेर बाको हेरचाहमा लाग्छन्। बिरामी बाको अनुहार निहाल्दै गर्दा छोरा वृषबहादुरलाई आफ्नो बाल्यकाल याद आउँछ। बा आमा वृषबहादुर र उसकी दिदी मटेरामा बस्थे। बा डाक्टर थिए र कटासे बजारमा उनीहरूको मेडिकल थियो। कटासेमा गए पाउरोटी र बरफ खान पाइन्छ भनेर वृषबहादुर कटासे जान खुब रहर गर्थ्यो। बाले उसलाई साइकलको पछाडि डन्डीमा राखेर लानुहुन्थ्यो। उसले जे माग्दा पनि बाले नाइ नभनी ल्याइदिनुहुन्थ्यो। कटासेमा उसको चन्द्र नामको साथी थियो। चन्द्रका बाले उसलाई खुब कुट्थे। वृषबहादुरको जस्तो बा मेरो पनि भए हुन्थ्यो भन्ने चन्द्रेलाई लाग्छ। चन्द्रे र वृषबहादुर पढ्नमा त्यति मन लगाउँदैनथे। उनीहरू निकै फट्याइ गर्थे। एकताका नागपञ्चमीको अघिल्लो दिन उनीहरू ज्योतिषकोमा गएर नाक छापेर ल्याए र भोलिपल्ट घर घरमै टाँस्दै हिँडे। राति घर फर्किँदा बाले थाहा पाउनु भएछ। तर निकै निराश अनुहार बनाएर बाले वृषबहादुरलाई केही भन्नु भएन। यता चन्द्रका बाले उसलाई नराम्ररी कुटे। मटेरामा एक रात निकै ठुलो पानी पर्यो। गतिलो घर र छानो नभएकाले वृषबहादुरहरूको घरको प्राय सबै कुना पानीले भिजायो। आमाले बालाई घरको हालतको बारेमा धेरै गुनासो गर्नुभयो। बाले हिउँदमा घर बनाउने भनेपछि आमा अलि ढुक्क हुनुभयो। फट्याइ गर्ने क्रममा वृषबहादुरले घरमा बाको नागरिकता भेटायो। उसले नागरिकतामा भएको बाको फोटोमा झुङ्गा बनाइदियो। बाले देखेपछि उसलाई कुट्नुभयो र अबदेखि यसो नगर्न भन्नुभयो। तर बच्चा त हो, के मान्थ्यो। आफ्ना सबै किताबमा भएका चित्रमा झुङ्गा बनायो। त्यति मात्र नभएर दिदीका किताबमा र दिदीले मन्दिरमा राखेका भगवान्को फोटोमा पनि झुङ्गा बनाइदियो। सन्तोषी माता लेखेको ठाउँमा सन्तोषी बा लेखिदियो र सन्तोषी माताको अनुहारमा पनि झुङ्गा बनाइदियो। उसकी दिदीले थाहा पाइन् र त्यो देखेर साह्रै रिसाइन्। भाइ निदाइरहेको मौका पारेर भाइको मुखमा पनि उनले झुङ्गा बनाइदिन्। यसरी वृषबहादुरले आफ्नो कर्मको सजाय पायो। पढ्नमा ध्यान नदिएका कारण वृषबहादुर र चन्द्रे फेल भए। बाले कुट्छन् भनेर चन्द्र गाउँ छोडेर भाग्यो। छोरो फेल भयो भनेर वृषबहादुरका बा पनि दुखी भए। तर चन्द्रेको जस्तो घर छोडेर जानुहुन्न भनेर निकै सम्झाए। वृषबहादुरले बाको कुरा विपरीत कहिल्यै जान्न भन्ने निर्णय गर्यो। एक दिन वृषबहादुर दिउँसै टुकी बालेर आफ्नो फटाइ गर्ने क्रममा थियो। त्यतिकैमा टुकी पल्टेर खाटमा खस्यो। आगो दन्केला भनेर उसले हतार हतार किताबले थिचिदियो र त्यहाँबाट निस्कियो। किताबले थिचेर आगो निभेन, बरु झन् बढी दन्किन थाल्यो। हेर्दा हेर्दै घर जल्यो। बा आमाको दुःख सबै घरसँगै बल्यो।
भएको मलिन अनुहारले ब्रिजबहादुरलाई आत्मग्लानी भयो। तर फेरि केही दिनमै भाले जलेको घरलाई फेरि नयाँ बनाइदिनु भयो। ब्रिजबहादुरकी दिदीकी साथी ममता दिदी थिइन्। उनीहरू धेरै मिल्थे, तर खेतमा पानी लाउने न्यूमा दुई परिवारबीच राम्रो सम्बन्ध रहेन। ममता दिदी एकताका धेरै बिरामी भइन्। अनबन भएकाले उनीहरूले ब्रिजबहादुरको बालाई जचाउन दिएनन्। झारफुक मात्र गरेर केही लागेन र ममता दिदी बितिन्। बितिन् भनेर गाड्न लग्दा त उनको सास बाँकी नै रहेछ। त्यही पनि ती गाउँलेहरूले त्यस्तो जटिल स्थितिमा पनि वास्ता नघरेजे गरेर लास काडे। यी कुरा सुनेपछि ब्रिजबहादुरका बा यस्तो मानवीयता मरिसकेको गाउँमा नबस्ने भनेर उनीहरू कटासे बसाइसरे। एउटा घरको माथि तल्लामा बस्ने र तल मेडिकल हुने गरी घर लिए। दुईचोटिसम्म ब्रिजबहादुर कक्षा चारमा फेल भयो। बाले सरहरूलाई भनेर पास गराइदिनु भयो। बाको त्यस व्यवहारले ऊभित्र बाप्रतिको माया अझ बढ्यो। उसले एउटा कापीमा मेरा बा जस्तो राम्रो कोही छैन भनेर लेख्यो। पाँच कक्षा पास गरेपछि बाले साइकल ल्याइदिन्छु भन्नुभएको थियो, तर पाँच कक्षा पुग्दा नपुग्दै बाले साइकल ल्याइदिनु भयो। उसलाई आफ्ना बाले कति माया गर्नुहुँदो रहेछ भन्ने थाहा भयो। ब्रिजबहादुरको कक्षामा शर्मिला नाम गरेकी केटी थिए। उसलाई शर्मिला निकै मनपर्न थालेकी थिए। उसले शर्मिलाको लागि चिठी लेख्यो। चिठी शर्मिलालाई दिन नपाउँदै बा आमाको हातमा पर्यो। अब बाले गाली गर्नुहोला भन्ने ठान्यो, तर बाले नरम आवाजमा अबदेखि यसो नगर्नु भन्नुभयो। ऊ बाको नम्रताले एकदमै खुसी भयो। ब्रिजबहादुरका बा सामान लिन नेपालगञ्ज गइरहनुहुन्थ्यो। एकपटक उसले बालाई जुले जुत्ता ल्याइदिन भन्यो। बाले फर्केर आउँदा उसलाई दुईवटा जुले जुत्ता ल्याइदिनु भएछ। ब्रिजबहादुर एकदमै खुसी भयो। उसले बाको अनुहार हेऱ्यो। उसलाई बाको अनुहार एकदमै हँसिलो लाग्यो र आफ्नो बा जस्तो यो संसारमा कसैको पनि हाँसो छैन भन्ने लाग्यो। केही दिन अघि ब्रिजबहादुर र उसकी दिदीबीच झगडा हुँदा उसले दिदीलाई दारे भनेको थियो। बाको पनि दाँत उछिटिएकाले उहाँको मन बिजेछ। बाले नेपालगञ्जबाट आउँदा आफ्नो दाँत पनि फेरेर आउनुभएछ। ब्रिजबहादुरको मनमा आफ्नो बालाई त्यो दाँत एकदम सुहाएको जस्तो लाग्यो। एक दिन मेडिकलमा जटिल स्थितिको बिरामी ल्याइयो। बाले मेडिकलमा चाहिने औषधि र सामग्री छैन भन्नुभयो र अस्पताल लान आग्रह गर्नुभयो। त्यो बिरामीका आफन्तहरू नमानेर त्यहीँ राखे र त्यस बिरामीको मृत्यु भयो। त्यस मृत्यु पश्चात बजारभरि हरिबहादुरले नचाहिने औषधि दिएर मान्छे मार्यो भन्ने हल्ला चल्यो। बा त्यसपछि निराश देखिन थाल्नुभयो। मेडिकलमा पनि बस्न छाड्नुभयो। चिसा पानीमा नयाँ पुल बनेपछि त्यहाँ बजार बढ्यो। कटासे बजार भने सुक्दै गयो। मेडिकलमा मान्छेको घुइँचो पनि कम हुँदै गयो। बाले पनि बिरामी जाँच्न निकै गाह्रो मान्न थाल्नुभयो। त्यतिकैमा ब्रिजबहादुरकी दिदी पहिलो हिँडिन्। बा र आमालाई निराश पारिदिएर दिदी गइन्। अमौरी खोला झैँ बा आमाका आँखा रसाइरहे। आमालाई सघाउन ल्याए कि बाटुलाई पनि उसकै दाइले लिएर गए। घर एकदमै सुनसान भयो। कटासे बजार सुकेपछि उनीहरू कालीकोट बसाइँ सरे। कालीकोटको बजारको बिचमा उनीहरूले दोकान खोले। कपडाको थान, जुत्ता, चप्पल आदि राखे। बिहान बेलुका हेलिकप्टरबाट व्यापारीका सामान र खाद्यान्न आउँथ्यो। ब्रिजबहादुरले कालीकोटमै एसएलसी दिए र सेकेन्ड डिभिजन ल्याएर पास भए। उसले बा र आमालाई यो खबर सुनाए। बा आमा निकै खुसी भए। बाले थोते हाँसो हाँस्नु भयो। अब एसएलसी दिएर ब्रिजबहादुर काठमाडौँ जाने निर्णय गरे। बा र आमालाई त्यो निर्णय असह्य भयो। आफ्नो
छोरालाई आफूभन्दा टाढा जान नदिने उहाँहरूको गुनासो थियो। तर ब्रिजबहादुर मानेन र ऊ काठमाडौँ आउने भयो। काठमाडौँ आएपछि पनि ब्रिजबहादुरको बा र आमासँग टेलिफोन र चिठी मार्फत सम्पर्क हुन्थ्यो। आमाले ब्रिजबहादुरलाई अरू आफन्त मार्फत कोसेली पठाइरहनुहुन्थ्यो। ब्रिजबहादुर वर्षै साल घर जान नपाए नि मिलेको बेलामा बा आमा भेट्न कालीकोट पुग्थ्यो। यही सिलसिला भइरहँदा एक दिन उसले आफ्नो कोठाको ढोकामा चिठी देख्यो र बा बिरामी भएको खबरले मर्माहित भयो र हानिएर कोहलपुर अस्पताल पुगेको थियो। अस्पतालमा बालाई निकै गाह्रो हुन थाल्यो। ब्रिजबहादुरकी पहिला गएकी दिदी पनि बालाई भेट्न आइन्। दिदी आएपछि बा आमा हर्षित हुनुभयो, तर धेरै बेर नबसी उनी फर्किन्। बालाई निमोनिया भयो, औषधि नि निल्न नसक्ने स्थितिमा पुग्नुभयो। ब्रिजबहादुर बाको अवस्थाले विवश भएर डाक्टरसँग बाको रोगबारे बुझ्न पुग्यो। डाक्टरले अब बा बाँच्न निकै गाह्रो छ भने, बाको जे इच्छा छ त्यो पुरा गरिदेऊ भने। बाले अलि दिनदेखि सुर्खेत जाने ढिपी गर्नुभएको थियो। ब्रिजबहादुरका बाको त्यस ठाउँसँग निकै लगाव रहेछ। आमा र छोरा मिलेर बालाई सुर्खेत लाने भए। 11 दिनपछि अस्पताललाई बिदा दिएर उनीहरू सुर्खेततिर लागे। सानो जीपमा बालाई आमा र छोराले सम्हालेर सुर्खेत लाँदै थिए। बिच बाटोमै बाले हिक्क गरेर संसारबाट बिदा हुनुभयो। आमाका आँसु झरे। ब्रिजबहादुर भने शून्य भयो। उसलाई आफूमाथि आकाश झरे झैँ भयो। आफ्नो शिरबाट कसैको हात छुटे झैँ भयो।